नमस्ते र म आशा गर्छु तपाईँ सबैजना आरामै हुनुहुन्छ। आजको यो भिडियोमा हामी कुरा गर्नेछौँ कसरी हामी माइक्रोसफ्ट वर्ड को डकुमेन्टलाई पिडिएफमा कन्भर्ट गर्ने र पिडिएफ डकुमेन्टलाई कसरी माइक्रोसफ्ट वर्डमा कन्भर्ट गर्ने र यो सबै प्रक्रिया माइक्रोसफ्ट वर्ड भित्रै रहेर कसरी गर्ने। त्यसको लागि यहाँ एउटा डकुमेन्ट बनाएको छु मैले। यो डकुमेन्टलाई अहिले हामी पिडिएफमा कन्भर्ट गरौँ। पिडिएफमा कन्भर्ट गर्न एकदमै सजिलो छ, तपाईँ सबैलाई थाहा नै होला। हामी फाइलमा जाउँ, त्यसपछि एक्सपोर्टमा जाउँ। एक्सपोर्टमा गएपछि यहाँ क्लिक गरौँ र यसरी लोकेसन डेस्कटपमै राखौँ, doc1 गरिदिउँ र पब्लिस गरिदिउँ। यसो गर्दा हाम्रो एउटा पिडिएफ बनेको छ, हेर्न सक्नुहुन्छ तपाईँले। पिडिएफ हाम्रो रेडी भयो। अब यसलाई पनि क्लोज गरिदिउँ अहिले हामी। डोन्ट सेभै गरौँ, डोन्ट सेभ, ओके। अब त्यसपछि हामी एउटा नयाँ डकुमेन्ट खोलौँ, माइक्रोसफ्ट वर्डको एउटा नयाँ डकुमेन्ट खोलौँ। हामी राइट क्लिक गरौँ, त्यसपछि न्यूमा जाउँ, त्यसपछि माइक्रोसफ्ट वर्ड रो जाउँ, त्यसपछि हामीले एउटा नयाँ डकुमेन्ट खोल्यौँ र ओपन गरौँ। हेर्न सक्नुहुन्छ हामीले एउटा माइक्रोसफ्ट वर्डको नयाँ डकुमेन्ट एउटा ओपन गरेछौँ। यसलाई अलिकति सानो गरौँ, हामी यसलाई सानो बनाऊँ स्क्रिन। त्यसपछि हामी फाइलमा जाउँ र अब हामीले हुनसक्छ अब हामीसित कुनै एउटा पिडिएफ डकुमेन्ट छ। मानिलिउँ हामीसित यो docx भन्ने एउटा पिडिएफ डकुमेन्ट छ, जुन डकुमेन्टलाई चाहिँ हामीले माइक्रोसफ्ट वर्डमा चाहिँ कन्भर्ट गर्नु परेको छ। सायद हामीलाई कुनै एडिटिङ गर्नु परेको छ, केही एड गर्नु परेको छ, हामीलाई टाइपिङ गर्न झ्याउ लागेको छ, हैन। विभिन्न कारणहरू हुन सक्छन्, जसले हामी कुनै पिडिएफ डकुमेन्टलाई चाहिँ हामी माइक्रोसफ्ट वर्डमा कन्भर्ट गर्न इच्छा हाम्रो हुनसक्छ। त्यसको लागि हामी जस्ट पिडिएफ डकुमेन्टलाई सिलेक्ट गरौँ र ड्र्याग गरेर यो माइक्रोसफ्ट वर्डको यो जुन विन्डो छ त्यसमा ल्याएर राखिदिउँ। त्यसपछि यस्तो एउटा डायलग बक्स आउँछ, जसलाई भन्छ कि तपाईँको जुन कन्भर्सन हुँदैछ त्यो जस्ताको त्यस्तै नहुन सक्छ, डिपेन्ड गर्छ। हामी ओके गरिदिउँ र कति छिटो भयो हेर्नुहोस्। यहाँ यसलाई ओपन गरौँ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यसको docx भनेर आएको छ, जुन पिडिएफलाई चाहिँ यसले कति सजिलै वर्डमा चाहिँ कन्भर्ट गर्यो। तर तपाईँले यहाँ हेर्न सक्नुहुन्छ इङ्ग्लिसको चाहिँ एकदम राम्रो कन्भर्ट गर्यो, तर नेपाली ल्याङ्ग्वेजको चाहिँ त्यति राम्रोसित गरेन। यो अरू ल्याङ्ग्वेजको पनि त्यति राम्रोसित चाहिँ गर्दैन। क्लोज गरिदिउँ यसलाई। अब हामी फेरि अर्को एउटा डकुमेन्ट हेरौँ। यो एउटा डकुमेन्ट छ जुन मैले इन्टरनेटबाट डाउनलोड गरेको, नेपाल सरकारको वेबसाइटबाट। जुन मान्छेले यो डकुमेन्ट बनाउनु भएको उहाँले एकदमै हुन्छ नि बनाएर त्यो स्क्यान केही नगरिकन डाइरेक्टली के गर्नुभएको छ, वेबसाइटमा अपलोड गरिदिनु भएको छ। त एकदम क्लियर छ यो डकुमेन्ट। त अब हामी के यसलाई क्लोज गरिदिउँ अहिले। यो डकुमेन्ट डेस्कटपमा यहाँ छ, सेम प्रोसिजर। हामीले यसलाई ड्र्याग गर्छौँ र हामी यो माइक्रोसफ्ट वर्डको यो विन्डोज डायलग बक्समा हामी ड्रप गरिदिन्छौँ। फेरि त्यही डायलग बक्स आउँछ, हामी ओके गर्छौँ र एकछिन कुर्छौँ, किनकि यो अलि ठुलो डकुमेन्ट छ, केही समय लाग्छ यसलाई कन्भर्ट हुनको लागि। हामी हेर्नेछौँ कसरी कन्भर्ट गर्छ, राम्रो गर्छ कि गर्दैन, है। मैले अघि नै भनिसकेको थिएँ, कुनै डकुमेन्ट्स राम्रोसित कन्भर्ट हुन्छ, कुनै चाहिँ हुँदैन पनि। हामी यसो वेट गरौँ। अलि टाइम नै लियो है यसले, त्यति छिट्टै भएन। ओके, ओपन भयो। यसलाई ठुलो बनाऊ। तपाईँ हेर्न सक्नुहुन्छ लगभग कस्तो राम्रोसित यसले चाहिँ कन्भर्ट गर्यो। मतलब अलमोस्ट पर्फेक्ट टाइपको हुन्छ नि कन्भर्सन गरिदियो यसले। हामीले त्यस्तो केही गर्नै परेन। यसो हामी कम्पेयर गरेर हेरौँ है त पिडिएफ डकुमेन्टसित। यसलाई यहाँ राख्यौँ। यो पिडिएफ डकुमेन्ट खोलौँ। अब यसो कम्पेयर गर्न खोजौँ है त, कस्तो खालको केही डिफ्रेन्स छ कि छैन भनेर। ओके, यसलाई ओके। यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ फर्मेटिङ केही अलिकति भिन्न छ, जस्ताको त्यस्तै त छैन, तर जुन अक्षरहरू छन्, लेखेका कुराहरू छन्, त्यो अलमोस्ट लाइक पर्फेक्ट के, केही मिस्टेकै छैन। फर्मेटिङ यसो अलिअलि डिफ्रेन्स छ, त्यो पक्कै हो, तर एकदमै राम्रो कन्भर्ट गरेको यो डकुमेन्ट। यस्तो सबै डकुमेन्ट कन्भर्ट नहुन पनि सक्छ नेपाली भाषामा, तर एनिवे इङ्ग्लिसमा चाहिँ एकदमै राम्रो कन्भर्ट हुन्छ। तपाईँले यो तरिका
प्रयोगमा ल्याउन सक्नुहुन्छ। यदि कुनै नेपाली अथवा इङ्ग्लिस डकुमेन्ट तपाईँहरूसित छ PDF फर्मेटमा जसलाई तपाईँले माइक्रोसफ्ट वर्डमा कन्भर्ट गर्न चाहनुहुन्छ भने यो पक्कै तपाईँले ट्राई गर्न सक्नुहुनेछ। र यो भिडियोमा यति नै। आशा गर्छु तपाईँले केही सिक्नुभयो होला। भिडियोलाई हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।